नमस्ते, यहाँहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ भने हाम्रो नेपालीहरुको राष्ट्रिय सब्जी गुन्द्रुक र सेतो बंगुरको मासु लिएर आएको छु है त। अनि यहाँ खाना भने चाहिँ बासमती चामल भनेर भनिराख्नु पर्दैन होला, सबैको घरमा प्रायः जस्तो बासमती चामल, मसुरी धानको चामल त अवश्य हुन्छ नि। र बासमती चामलको साथसाथै मैले यहाँ पाकिस्तानीबाट पाउने एउटा बगडा चामल हुन्छ, नेपाली पसलहरूमा प्रशस्त पाइन्छ, त्यो मिक्स गरेर खान्छु किनकि बगडाले डायबिटिस हुनबाट राम्रो काम गर्छ, डायबिटिस रोक्छ। र अलुवा मात्र खायो भने चाहिँ डायबिटिस छिटो गराउँछ अरे, मलाई पनि थाहा छैन, तर म कसैको सुझाव सल्लाह राम्रो सल्लाहहरूलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्ने मान्छे भएको कारणले होला बगडा र अलुवा बासमती चामल मिसाएर चाहिँ खाना बनाउने गर्छु है त। ल त, यहाँहरूलाई भिडियो कस्तो लाग्छ? राम्रो लागेछ भने राम्रै भनिदिनु होला, नराम्रो लागेछ भने पनि नराम्रो भनिदिनु होला, जे जस्तो लाग्छ हजुरहरूलाई जस्तोको तस्तै भनिदिनु होला भन्दै आजको भिडियोको लागि भने मैले सुरुवात गरेँ है त। ए गुन्द्रुक, गुन्द्रुकको सब्जी हो यो चाहिँ है त। गुन्द्रुक चाहिँ मलाई एकदम मनपर्छ होइन, हजुरहरूलाई पनि मनपर्छ होला, मेरो चाहिँ गुन्द्रुक चाहिँ सब्जी फेभरेट सब्जी हो। त्यो माथि सुँगुरको मासु पहार भुटेको मासु मिठो हुन्छ। चामल मिठो भयो, यो गुन्द्रुक चाहिँ एकदम अर्ग्यानिक गुन्द्रुक हो है त। आफ्नै बारीमा सागहरू उमारेर गुन्द्रुक बनाएको हो, एकदम अर्ग्यानिक, एकदम खानालाई टेस्टिलो हुन्छ यो गुन्द्रुक चाहिँ। मैले बनाएको होइन, यो गुन्द्रुक चाहिँ मेरो भाइले बनाएको हो, मेरो माइला भाइले, एकदम दामी बनाउँछ मेरो माइला भाइले। साग सब्जीहरू अब जाडो मौसममा साग सब्जीहरू सागहरू अब प्रशस्त हुनेवाला छ मेरो माइला भाइको बारीमा है त। डल्ले खुर्सानीहरू एकदम बबाल छ, डल्ले खुर्सानीहरू चाहिँ साग सकिसक्यो होला है त। यदि हजुरहरूलाई गुन्द्रुक चाहियो, सागहरू चाहियो भने चाहिँ मेरो भाइलाई माइला भाइलाई सम्झिनु होला, यहाँहरूले सम्झिनु सक्नुहुन्छ। यति हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ र यो गुन्द्रुक चाहियो, डल्ले खुर्सानीहरू चाहियो र अरू फलफुलहरू बोडीहरू भयो फर्सीहरू चाहियो भने चाहिँ मेरो यो भिडियोको तल कमेन्ट बक्समा इनबक्समा गएर कमेन्ट गर्नु होला है त। म हजुरहरूलाई मेरो भाइको एड्रेस र फोन नम्बर उपलब्ध गराइदिन्छु है त हजुरहरूले, अनि सिधै कन्ट्याक्ट गरेर चाहिँ आफूलाई मन परेको सामानहरू लिन सक्नुहुन्छ। एकदम हाम्रो भाइ, मेरो भाइ चाहिँ व्यापारी हो बिजनेसम्यान हो, आफूलाई चाहिँ यस्तो गुन्द्रुक लगाउने साग सब्जी रोप्ने बारी भन्ने काम आउँदैन है। त्यही हो, यी भाइले दिएको सब्जी आज गुन्द्रुकको सब्जीसँग भात मजासँगले गम गम मुसेर खाँदैछु है, सुँगुरको मासुसँग। सुँगुरको पिस ठुलो भएको छ,
गुन्द्रुक यो सुँगुरको छालामा चाहिँ भुत्ला भुत्ला रहेछ यति लामो लामो निक्लिरहेछ सुँगुरको छालामा त खाजा लजाउने मेरो खाजा भयो है त थाल रित्तै बनाइयो गुन्द्रुक सिद्ध्याइयो है त सुँगुर पनि सिद्ध्याइयो यहाँ सुँगुरको तेल मात्रै छ है ल त साथी हो यहाँहरूलाई भिडियो कस्तो लाग्यो माया गरिदिनु होला है त